हेलो म चाहिँ अब ड्युटी जाँदै गरेको। आजको मौसम चाहिँ पुरा चिसो छ र अघि बिहानै 4 बजीदेखि चाहिँ 4-5 बजीदेखि पानी परेको थियो हो। अहिले चाहिँ यहाँनिर अलिकति उग्रेको जस्तो भइरहेको छ, तर चिसो चिसो छ मौसम चाहिँ। आज चाहिँ म अर्कै बाटो जाँदैछु, अन्त आज चाहिँ मैले स्कुटी यतै माथि नै राखेको छु नि त नजिकै र जाँदैछु। अहिले यस्तो छ, उकालो हिँड्दैछु। आजको मौसम चाहिँ चिसो छ है। उकालो जाँदैछु म चाहिँ, रोड निक्लिँदैछु। निक्लिसक्नु आँटी। हेर्नुहोस् त पछाडि हेर्न सक्नुहुन्छ तपाईँहरूले, यति बेसी धुम्म छ आज चाहिँ। चिसो चिसो दिन छ। अब चाहिँ म रोड आइपुग्न आँटेँ। उकालो हिँडाइ छ, उकालो सधैँ तेर्सो हिँडाइ हुन्थ्यो, आज चाहिँ उकालो हिँडाइ हुँदैछ। रोड पनि आइपुग्यो। यहाँनिर चाहिँ मेरो स्कुटी तपाईँलाई देखाउँदैछु। यहाँनिर छ, आज चाहिँ मैले यहाँ राखेको छु मेरो स्कुटी। यहाँनिर चाहिँ अस्ति रोड बनाउँदै थियो नि त, अहिले चाहिँ यहाँनिर के अरे बनाइसकेछ र यहाँ स्कुटी राख्ने जग्गा पनि राम्रो बनाइदिनु भएछ कि। यहाँनिर छ मेरो स्कुटी चाहिँ। स्कुटीको चाहिँ पानीले भिजेर चिसो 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 छ। पानीले भिजेर लागेको पनि ड्युटीतिर है। यहाँ चाहिँ मेरो बसन्ती चाहिँ लागेको म चाहिँ ड्युटीतिर। के भयो के भयो तेरो दिदी खोइ? खोइ दिदी खोइ? खोइ दिदी खोइ? दिदी खोइ? आजका मौसम यस्तो भइरहेको छ है। आजको चाहिँ दिन पुरा धुम्ला धुम्ला यस्तो भइरहेको छ। आजको मौसम चाहिँ पुरा धुम्मिरहेको छ। ए बच्चा आइज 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 यता आइज। बच्चा के भयो? के दिनु? अब छैन मेरोमा केही पनि, मेरोमा छैन केही पनि दिने अहिले।